जनसंवादमा यहाँलाई पुनः स्वागत छ। आज हामी नेकपा एमालेका युवा नेता ठाकुर गैरेसँग छौँ। यहाँलाई पुनः स्वागत छ। हजुर, यहाँले हाम्रो अघिल्लो चरणको कुराकानीमा राजनीतिक दलहरू नै देश चलाउन नसक्ने हुन् कि अब राज्यलाई राष्ट्रलाई अगाडि बढाउन नसक्ने हुन् कि भन्ने अवस्थाको सिर्जना गर्न खोजिँदैछ। म त्यसैसँग जोडेर भन्छु, तपाईँ युवा नेता, तपाईँ युवाहरूलाई भेटघाट गर्दै हुनुहुन्छ, अखिलको लिड गरिसकेका मान्छे, तपाईँ एउटा युवाको हिसाबले के अहिलेका राजनीतिक दलहरूले सिर्जना गरेको आजको जुन परिस्थिति छ त्यो परिस्थितिबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ? युवाहरू सन्तुष्ट छन्? होइन, आज चाहिँ आजको जुन विद्यमान परिस्थिति छ यससँग सम्पूर्ण रूपले सन्तुष्ट भइसकेको अवस्था छैन। आज चाहिँ सन्तुष्टिका पक्षहरूभन्दा असन्तुष्टिका पक्षहरू ज्यादा छन्, किनकि हामी कहाँ बेरोजगारी छ, हामी कहाँ चाहिँ बिहान बेलुकाको चाहिँ नि समस्या छन्, खाद्य वस्तुमा अभाव छ, हामी कहाँ सम्पूर्ण देश चाहिँ देशको चाहिँ हामी चाहिँ राष्ट्र नै एक प्रकारले भन्दा परनिर्भर छ, आत्मनिर्भर छैन। त्यसैले दाल चामल नुन तेल होइन माछा मासु फलफुलदेखि लिएर हामी कहाँ चाहिँ तिजमा हाम्रो दिदीबारी बहिनीले लगाउने चुरादेखि तिहार आइराखेको छ। अब नेपालमा सायद चाहिँ नेपालमा अहिले भाइटिका गर्नको लागि चाहिने फुल अरबौँको चाहिँ हामीले भारतबाट आयात गर्नुपर्नेछ र त्यो पनि हामी निर्भर छैनौँ। भनेपछि यो जब यो अवस्था छ भनेपछि त सन्तुष्टिको कुरा हुने कुरा भएन नि, त्यो वास्तविकता हो। तर विडम्बना के छ भन्दाखेरि नेपालमा चाहिँ गर्न चाहनेलाई पनि गर्न नदिने, गर्नको लागि अगाडि बढेका कुराहरूलाई पनि रोक्ने जुन राजनीतिभित्रको प्रवृत्ति छ यो प्रवृत्ति नै हाम्रो लागि ज्यादै हानिकारक भएर आयो। जस्तो तपाईँलाई एकदम उदाहरणकै रूपमा भन्न चाहन्छु कि मनमोहन अधिकारी प्रधानमन्त्री भइसकेपछि एउटा नीति कार्यक्रम बजेट आयो, तर त्यो नीति कार्यक्रम बजेट नेपालको इतिहासमा चाहिँ सामाजिक चाहिँ ज्येष्ठ नागरिकहरूको सम्मानदेखि लिएर प्रत्येक चाहिँ जनताको घरमा चाहिँ बजेट पुगेको थियो पहिलोपटक। तर त्यो चिज चाहिँ मनमोहन अधिकारीलाई यस्तो एउटा चाहिँ परिस्थिति बन्यो कि मनमोहन अधिकारी एक दिन पनि सरकारमा रहनु गलत हुन्छ। उहाँ चाहिँ हेलिकप्टरबाट खसेर अस्पतालको आइसियुमा रहँदाखेरि उहाँलाई चाहिँ 5 दिन संसद रोकेर उहाँले संसदमा गएर चाहिँ आफ्नो जवाफ दिने अवसर समेत नपाएर त्यो जनताको नेतृत्वले चाहिँ यो मेरो सरकार हो भन्ने चाहिँ मेरो लागि बनेको मैले बनाएको अथवा मेरो चाहिँ घरमा मैले सरकार प्राप्त गरेँ मेरो चुलोमा मैले सरकार प्राप्त गरेँ भन्ने जुन परिस्थिति बनेको थियो त्यसलाई टिक्न त्यो सरकारले टिक्न पाएन। र आज फेरि चाहिँ केपी ओली प्रधानमन्त्री नेकपा एमालेको नेतृत्वमा माओवादीसहित सरकार बन्यो र अहिले चाहिँ तपाईँले हेर्दै हुनुहुन्छ कि आज बनेको प्रधानमन्त्री कामरेड प्रचण्ड स्वयं के भन्दै हुनुहुन्छ भन्दाखेरि केपी ओलीको नेतृत्वमा जुन बजेट आयो यो सरकारले त्यही कार्यान्वयन गर्छ, केपी ओलीको नेतृत्वमा जुन नीति कार्यक्रम बन्यो यो सरकारले त्यही कुरा गर्छ भन्न चाहिँ उहाँले पनि त्यही भनिराख्नु भएको छ। तर त्यो सरकार हट्नु पर्यो। हामीकोमा चाहिँ यो सरकारले जुन एउटा नीति कार्यक्रम ल्याएको थियो जुन बजेट ल्याएको थियो त्यो फेरि हरेक जनताको घरमा हरेक जनताको चुलोमा हरेक जनताको खेत खलियानमा त्यो सरकार भेट्न सकिन्थ्यो, तर त्यो सरकार चाहिँ नेपालमा टिकेन। भनेको यसले के देखिन्छ भने गर्न खोज्नेलाई गर्न चाहिँ चाहनेलाई त्यो भिजन भएकालाई चाहिँ टिक्न नदिने जुन संस्कार जुन संस्कृति राजनीतिका नाममा आइराखेको छ यो चाहिँ गलत भएको छ र यसले नेपालमा स्थिरता चाहिँ होइन अस्थिरता चाहिन्छ भन्ने कुरालाई प्रोत्साहन गरेको छ। नेपालमा चाहिँ के छ भन्दाखेरि सरकार बलियो हुनुपर्छ होइन सरकार कमजोर हुनुपर्छ भन्ने कुरा भइरहेको छ, सरकार नेपालमा बनेको नेपालीको बन्नुपर्दछ भन्ने ठाउँमा चाहिँ सरकार भनेको चाहिँ गैर नेपाली र खास गरी चाहिँ दिल्लीको चाहिँ प्रभावमा चल्ने र चल्न सक्ने बन्नुपर्दछ। सरकार भनेको चाहिँ जस्तो अहिले हामी चर्चा सुनिरहेका छौँ कि चाहिँ चिनसँग पार्वन सन्धि भयो
पार्वन सम्झौता भयो तर चाहिँ अस्ति प्रचण्ड काबरेडले दिल्लीमा चाहिँ अबको 15 वर्षसम्म पेट्रोलियम पदार्थ चाहिँ मैले अरु देशबाट ल्याउने छैन भन्ने उहाँले चाहिँ भित्र सहमति गर्नु भएको छ भन्ने कुरा आज चर्चामा छ भनेपछि यो परनिर्भरतालाई स्वीकार गर्ने इन्डियनहरुको चाहिँ अथवा इन्डिया भित्रको सबै इन्डियन जनताको सबै पार्टीको सबै पार्लियामेन्टेरियनहरुको कुरा होइन इन्डियाका मुट्ठीभर शासक वर्गको चाहिँ नि एउटा चाहिँ मुख्याचा बन्न तयार हुने उनीहरुको एउटा चाहिँ उद्देश्यलाई पूर्ति गर्ने लागू गर्ने एउटा चाहिँ नि त्यो एउटा चाहिँ उसको रूपमा तयार हुने संस्कृति त्यो राजनीति हामी भित्र जुन छ त्यसका कारणले आज देशमा एउटा निराशा बढ्ने देशमा बेरोजगारी बढ्ने देशमा एउटा चाहिँ के छ भन्दाखेरि निराशा पैदा हुने जुन खालको चाहिँ परिस्थिति छ त्यसलाई तोड्नको लागि हामीलाई स्थिर सरकार चाहियो हामीलाई त्यो बलियो सरकार चाहियो कम्तीमा 5 वर्ष चल्ने सरकार चाहियो र त्यो बन्नको लागि चाहिँ हामीले चाहिँ के छ भन्दाखेरि त्यो अनुकूलको चाहिँ पार्टी बनाउनु पर्यो र त्यो चाहिँ कुरा अहिलेको सन्दर्भमा चाहिँ नेकपा एमालेले पूरा गर्न सक्छ नेकपा एमालेले त्यो जिम्मेवारी पूरा गर्न सक्छ जनताको त्यो विश्वास जित्न सक्छ भन्ने कुरा चाहिँ हाम्रो कुरा हो र त्यो अनुसारको चाहिँ त्यो कुरा हामीले अस्तिको नीति कार्यक्रममा बजेटमा प्रस्तुत गरेका छौँ र त्यसकारण आज जनताले हामीलाई चाहिँ नि स्वीकार गरिरहेको छ तर त्यसलाई अझै तपाईँले अघि भने जस्तो जनताको बिचमा त्यो जस्ताको तस्तै पुग्न सकिराखेको छैन पुर्याउन सकिराखेको छैन त्यो काम गर्नुपर्दछ त्यही त यहाँले यी कुरा भन्नुहुँदा त यहाँ तपाईँले 20-25 वर्षका उदाहरणहरू दिएर यहाँसम्म आइपुग्दा एमाले मात्रै जनताको पार्टी हो भन्ने ढङ्गको कुरा चित्रित गर्दै हुनुहुन्छ तर यो कुरा जनतामा पुर्याएर जनतालाई यी विषयवस्तुहरूसँग जानकार गराउने कुरा अब यी रेडियो टेलिभिजनमा नेताहरूले भाषणहरूबाट मात्रै गरेर यही चिज यही नियतिको निरन्तरता हुने त होला नि त होइन त्यो चाहिँ अथवा जनताको बिचमा सूचना पुग्ने माध्यम त अब यो मुख्य त रेडियो तर यो मात्रै होइन त्यसको लागि सङ्गठन बलियो हुनु पर्यो त्यसको लागि चाहिँ जनताले ती उद्देश्यहरूलाई बुझ्नु पर्यो जस्तो अघि तपाईँले भन्नुभएको छ नि कि यो नेकपा एमाले मात्रै विकल्प हो भन्ने रूपमा चाहिँ अथवा नेकपा एमालेको बारेमा मैले अहिले जुन कुरा गरिरहेको छु कि बजेट त अहिलेसम्म नेकपा एमाले मात्रै प्रस्तुत गरेका छैन नि रामशरण महतले सबभन्दा धेरै पटक गर्नुभएको छ महेश आचार्यले गर्नुभएको छ प्रधानमन्त्री त एमाले भन्दा अरू पार्टीकै धेरै भएका छन् नि तर आज मनमोहनले चाहिँ वृद्धि सुरु गरेको वृद्ध भत्ता वृद्धि गर्नलाई त फेरि केपिएल नआइकन त वृद्धि भएन नि आफ्नो गाउँ आफैमा प्रस्तुत गरिएको बजेट वृद्धि हुनको लागि त फेरि एमाले नै आउनु पर्यो नि नेपालमा चाहिँ कृषिमा चाहिँ अनुदान वृद्धि गर्नको लागि त फेरि एमाले नै आउनु पर्यो भनेपछि यसले सरकारले प्रस्तुत गरेका बजेटका चाहिँ शीर्षकहरू र त्यसको चाहिँ छुट्याइएको रकम अनि एमाले प्रस्तुत गरेको नीति कार्यक्रम र अरू पार्टीले प्रस्तुत गरेको नीति कार्यक्रमलाई हामीले तुलना गरेर जनताले अध्ययन गर्ने तपाईँले भने जस्तो जनतालाई ती दुइटै कपी लिएर गएर हामीले चाहिँ जनतालाई पढ्न दिन सक्यौँ र पढाउन सक्यौँ भने मलाई लाग्छ जनताले पनि जस्ताको तस्तै बुझ्ने अवसर पाउनुहुन्छ र त्यो अवसर चाहिँ दिलाउनको लागि चाहिँ पार्टी चाहिँ बलियो हुनु पार्टी राम्रो हुनु भनेर मैले पटक पटक भनेको छु नि त्यो भनेको पार्टीभित्र पनि चाहिँ गलत उद्देश्यका साथ पार्टीको नेतृत्व गर्ने आफ्नो व्यक्तिगत हितका लागि पार्टीको प्रयोग गर्ने जनताको हितभन्दा आफ्नो हित पार्टीभित्र बढी खोज्ने पार्टीभित्र चाहिने अवसरहरूको चाहिँ विभाजन गर्दाखेरि चाहिँ काम गरिरहेका त्याग गरिरहेका बलिदान गरिरहेका निरन्तर पार्टी काम गरिरहेका भन्दा पनि पछिल्लो समयमा विभिन्न उद्देश्यले चाहिँ जोडिएका मान्छेहरूले चाहिँ लाभ प्राप्त गर्ने जिम्मेवारी प्राप्त गर्ने पार्टीभित्र पनि त त्यहाँभित्र असल पक्ष र खराब पक्ष छ नि त त्यहाँभित्रको पनि मैले समग्र देशमा चाहिँ असल पक्ष बलियो हुनुपर्ने र खराब पक्ष राष्ट्रिय एकतालाई बलियो बनाउने पक्ष बलियो हुने र राष्ट्रिय एकतालाई खण्डित गर्ने पक्ष कमजोर हुनुपर्छ भने जस्तै त्यो कुरा पार्टीभित्र पनि लागू हुन्छ पार्टीभित्र पनि पार्टीमा चाहिँ असल पक्ष पनि छ र पार्टीभित्र खराब पक्ष पनि छ त्यसै कुरालाई यो गुट उपगुट भन्ने त्यसै कुरालाई हो त्यसलाई चाहिँ गुट उपगुट भन्ने रूपमा भन्दा पनि त्यो फेरि तपाईँले गुटभित्र पनि असल र खराब भेटिहाल्नुहुन्छ तपाईँले आजको गुटभित्र पनि तपाईँलाई चाहिँ म भन्छु कि स्वयं ठाकुर गैरेभित्र पनि असलै असल छैन ठाकुर गैरेभित्र पनि अर्काको सही कुरालाई पनि हामी राजनीतिकर्मीहरूले सही भन्न सकिरहेको त्यही भएर अर्काले लिएर आएको पनि सही कुरा छ भने सही भन्ने
नेपाली कङ्ग्रेसले यदि सही चीज ल्याउँछ भने त्यसलाई सही भन्ने जस्तो आज हामीले भनिरहेछौँ नि हिजो गणतन्त्र चाहिँ स्थापना गर्ने बेलामा नेपाली कङ्ग्रेसलाई गणतन्त्रमा ल्याउनको लागि धेरै समय लाग्यो तर जति बेला भए पनि ऊ गणतन्त्रमा त आयो नि त त्यो उसको असल पक्ष हो आज लोकमान सिंह कार्कीको महाअभियोगको पक्षमा कङ्ग्रेस आजका मितिसम्म चाहिँ त्यो महाअभियोगको प्रस्तावको पक्ष दृढतापूर्वक उभिन सकेका छैन हामी सबै लागेर उसलाई रूपान्तरित गरेर नेपाली कङ्ग्रेस यो चाहिँ महाअभियोगको प्रस्तावको पक्षमा आउनुपर्छ भन्ने दबाब देशभरि सिर्जना भइरहेको छ भोलि कुनै मैले कुरा रोक्न आउँदाको दिनबाट ऊ के हुन्छ ठिक हुन्छ यही विषयमा लोकमान सिंह कार्कीको नियुक्तिदेखि निलम्बनसम्मका जुन प्रकरण भयो नि यो यति ठुलो भयानक मुद्दा हो देशै पुरै ठप्प पारेर यसै पछाडि लाग्नुपर्ने होइन यसमा दलहरू निकम्मा होइन होइन दलहरूको नै त्यो त दलहरूले नै नियुक्ति गरेको हो अरूले नियुक्ति गरे होइन जनताले त नियुक्ति नगर भनेकै थियो होइन दलहरूले नियुक्ति गरे हो दलको नेताहरूले नै नियुक्ति गरे हो तर विडम्बना के भयो भन्दाखेरि नियुक्ति गर्दाखेरि नै यो व्यक्ति नियुक्ति गर्ने कुरा भेटेको हुन्छ भन्ने कुरा पार्टीभित्र आवाज थियो तर पनि त्यतिखेरको नेतृत्वले त्यो कुरालाई स्वीकार गरेन आज पछुताउँदैछ म तपाईँलाई भनौँ लोकमान सिंह कार्कीको नियुक्ति भएको अघिल्लो दिन नेकपा एमालेको केन्द्रीय कमिटीको बैठक चल्या थियो संयोगवश हामीले त्यो बैठकमा चाहिँ नि यति चाहिँ त्यो नेताहरूले माथि चाहिँ शीर्ष नेताहरू बसेर चाहिँ समझदारी गरेर लोकमानलाई नियुक्ति गर्ने सिफारिस गरिसकेका थिए स्वयं मेरो पार्टीको नेताले पनि गर्नुभएको थियो र केन्द्रीय कमिटीमा हामीले त्यसको विरोध गऱ्यौँ र लोकमान सिंहलाई गर्ने सिफारिस गरिएको सिफारिस चाहिँ गलत हो किनभने उनलाई सर्वोच्चले न्यायालयले कारवाही गरेको छ उनी त कारवाहीमा चाहिँ परेका मान्छे हुन् यो अख्तियारको प्रमुख बन्न मिल्दैन भन्ने कुरा हामीले बैठकमा उठाएपछि बैठकले त्यो चाहिँ नियुक्तिलाई रोक्ने निर्णय गर्यो माइनेट गर्यो र हामी अर्को दिन ईश्वर पोखरेल महासचिवको नेतृत्वमा लिखित अनुरोध केन्द्रीय कमिटीको नेकपा एमालेको बैठकले लोकमान सिंहको नियुक्ति गलत हुने भएकोले यो नियुक्ति रोक्न माग गर्दछौँ भनेर हामी चाहिँ राष्ट्रपति रामवरणकोमा चाहिँ हामी डेलिगेसन गऱ्यौँ म त्यो डेलिगेसनको एउटा सहभागी हो र त्यस पछाडि रामवरण यादवले चाहिँ तपाईँहरूको चाहिँ यो जेन्युन कुरा छ मैले यसलाई उच्च महत्त्वका साथ लिनेछु तपाईँहरूको भावनाको चाहिँ कदर गर्नेछु भनेर हामीलाई भन्नुभएको थियो तर बेलुका नियुक्ति भयो आज चाहिँ त्यही कुरा पुष्टि भएको छ कि आज उनको कारणले उनले चाहिँ अख्तियारलाई चाहिँ एउटा चाहिँ छुट्टै चाहिँ समानान्तर सत्ता नै सत्ताको रूपमा चाहिँ गरेर आज चाहिँ पार्टीहरूले उनलाई हटाउनको लागि महाअभियोग गर्नुपर्ने भएको छ र त्यसमा पनि आज नेपाली कङ्ग्रेस जस्तो पार्टी लोकतन्त्रको यत्रो इतिहास भएको पार्टी ऊ त्यसमा आजसम्म स्पष्ट हुन सकिरहेको छैन तर मलाई लाग्छ भोलि ऊ त्यसमा स्पष्ट हुन्छ जसरी ऊ गणतन्त्रको पक्षमा थिएन र पक्षमा आयो त्यसै गरी यो महाअभियोगको पक्षमा नेपाली कङ्ग्रेस उभिन्छ उभिनु पर्दछ र जसले गर्दाखेरि भोलि कुनै पनि व्यक्ति चाहिँ लोकतन्त्रको एउटा सबभन्दा राम्रो पक्ष भनेकै त्यही हो कि कुनै पनि व्यक्तिको शासन लोकतन्त्रमा हुँदैन व्यक्तिको चाहिँ नि प्रभुत्व लोकतन्त्र तर एउटा एउटा कुरा तपाईँले बुझ्नु भएको छ जनमत त्यति बेला जब तपाईँले लोकमान सिंह कार्कीलाई नियुक्ति गर्दै हुनुहुन्थ्यो सडकमा नियुक्ति गर्नु हुँदैन भन्ने स्वर बुलन्द थियो तर अहिले त्यो स्वर सीमित राजनीतिक दलका युवा कार्यकर्ताहरू विद्यार्थी कार्यकर्ताहरू बाहेकमा को मनोविज्ञान बुझ्नु भएको छ उहाँहरू भन्दै हुन्छ राजनीतिक भ्रष्ट राजनीतिलाई ठिक गर्न खोज्ने भए हुनाले उसलाई हटाउन खोज्दैछ होइन भोलि आफ्नो रबर स्ट्याम्प ल्याउन खोजिँदैछ आयोगमा भनेर भन्न खोजिन्छ मनोविज्ञान परिवर्तन भइरहेछ होइन मनोविज्ञान चाहिँ पार्टीहरूभित्र देखा परेको भ्रष्टाचारका कारणले चाहिँ यिनलाई ठिक पार्नुपर्छ म के कुरामा सहमत छु तपाईँले भनेको भने यदि पार्टीभित्र पनि कोही पार्टीको नाममा पार्टीको नामबाट नेतृत्वमा गएर कोही भ्रष्ट हुन्छ भने त्यसलाई माफी दिनु हुँदैन त्यसको विपक्षमा सडकमा मै निस्किन्छु तर यो प्रकरणले अब आउने आयुक्त प्रमुख आयुक्तले दलका त्यो भ्रष्ट नेताहरूलाई कारवाही गर्ने आँट गर्न त अब आउने गर्नै पर्छ यदि त्यो आयुक्तले चाहिँ अब आउने आयुक्तले अथवा चाहिँ अर्को कसैले खुल्लेआम चाहिँ पार्टीको नाममा कसैले भ्रष्टाचार गर्ने र त्यसलाई कारवाही गरेन भनेदेखि त त्यो कारवाही नगर्ने मान्छे पनि महाअभियोगको चाहिँ शिकार बन्छ उसलाई पनि त महाअभियोग लाग्छ आज भ्रष्टाचारको संरक्षक
अथवा चाहिँ चाहिँ अख्तियारको प्रमुखको चाहिँ नि डण्डा लिएर आफैले चाहिँ नि अख्तियारको दुरुपयोग गरेका कारणले लोकमानलाई जसरी महाअभियोगको प्रस्ताव लाग्ने ठाउँमा पुग्यो। हिजो त चाहिँ नि सबै चाहिँ नेताहरू चाहिँ सबभन्दा बढी चाहिँ लोकमानलाई चाहिँ बनाउन लागे होइन र तर आज उनी त्यसको विपक्ष लाग्ने परिस्थिति बन्यो भने भोलि चाहिँ यदि भ्रष्टाचार बढ्दै जाने अनि अख्तियारले चाहिँ त्यसलाई हेरेर बस्ने र त्यसैको संरक्षक बस्ने बन्ने भयो भने अनि उसलाई महाअभियोग लाग्दैन त उसलाई पनि महाअभियोग। यो विषयमा धेरै युवाहरूकै कुरा तपाईँलाई गर्दै थिएँ। त्रिभुवन विमानस्थल निहालिरहनु भएको छ, युवाहरू जाने ताबिजमा फर्किने एउटा खालको विडम्बना विद्यमान छ। यो दुई दशक ढाई दशकको राजनीतिक जुन ढङ्गको विकासक्रम भयो, युवाहरूमा अहिले खालको जुन पलायनवादी चिन्तनहरूको विकास भए, अब हामीसँग समय अभाव पनि छ, तपाईँले अलिकति यसलाई एकदमै संक्षेपीकरण गर्नुपर्नेछ। यी युवाहरूलाई खास गरी तपाईँहरू जस जो आशामा रहनुभयो, तपाईँ मैले गगन थापालाई पनि यो प्रश्न गरेको थिएँ यही चेयरमा, तपाईँहरू युवाहरू जो थोरै युवाको प्रतिनिधित्व धेरै युवाको प्रतिनिधित्व गर्ने थोरै लिडरहरू तपाईँहरू राजनीतिक नेपाली राजनीतिको नेतृत्वमा हुनुहुन्छ, तपाईँले यी युवाहरूलाई अहिले टेलिभिजन हेरेर बसिरहनु भएका ती लाखौँ ती युवाहरू बिचमा तपाईँ कसरी त्यो सम्भावनाको सन्देश प्रवाह गर्न सक्नुहुन्छ कि तपाईँहरूको भविष्य यहीँ छ? अब नेपालमा यो संविधान कार्यान्वयन हो, यो संविधानलाई हामीले राम्रोसँग कार्यान्वयन गरेर जान सकियो भने नेपालको कोही पनि युवा जागिरको लागि अवसरको लागि विदेशिन नपर्ने कुराको म ग्यारेन्टी गर्न सक्छु। आज यो संविधान कार्यान्वयन हुन नदिनका लागि जुन चलखेलहरू भइरहेका छन् त्यसको कारण त्यही हो कि अब नेपालीहरू नेपालमै आफ्नो सामर्थ्य प्राप्त गर्न सक्छन्। यो संविधानको संविधानले त आज चाहिँ के छ भन्दाखेरि पढेर सर्टिफिकेट प्राप्त गरेका मान्छेहरूलाई सर्टिफिकेटलाई धितोमा राखेर ऋण दिने कुरा गरेको छ। तपाईँको आज रोजगारीको चाहिँ नि यसले चाहिँ मौलिक हक रोजगारीको अवसरलाई मौलिक हक बनाएको छ। तपाईँले जागिर पाउनु भएन भने मैले यति चाहिँ यति पढेर यो यो तहसम्म जागिर पाइनँ, मलाई जागिर पाउने मेरो संवैधानिक हक खोसियो, यसको ग्यारेन्टी गर भनेर चाहिँ अदालतमा मुद्दा हालेर अदालतले सरकारलाई चाहिँ फलानु मान्छेले जागिर पा अहिलेसम्म पाएको रहेछ किन जागिर नदिएको भनेर चाहिँ अदालतले निर्देशन गर्ने अधिकार यो संविधानमा छ। त्यसले गर्दाखेरि नेपालको चाहिँ संविधान जुन बनेको छ त्यसको कार्यान्वयन मैले जोड दिएको कारण त्यो पनि हो, किनभने अब हामी कहाँ जुन खालको भौतिक पूर्वाधार नेपालको उद्योगको क्षेत्रमा, नेपालको कृषि क्षेत्रमा, नेपालको पर्यटनको क्षेत्रमा, नेपालको प्राकृतिक सम्पदाको विकासको क्षेत्रमा र नेपालको चाहिँ समग्र चाहिँ विकासमा जुन चाहिँ जुन अब यो संविधानको कार्यान्वयन पछि यसले जुन दिशा लिन्छ, अब काङ्ग्रेस र एमालेको बिचको प्रतिस्पर्धाको नारा के हो भन्दा विकासको नारा हो। हिजोको राजनीतिक चाहिँ उद्देश्य राजनीतिको जुन राजनीतिक उद्देश्य थियो त्यो अब छैन, अब विकासको राजनीति, अर्थतन्त्रको राजनीति, समृद्धिको राजनीति। त्यही भएर नेकपा एमाले महाधिवेशनमै भनेको छ कि सुखी नेपाली समृद्ध नेपाल अबको मिसन हो, अबको 35 वर्षभित्र नेपाललाई विकसित राष्ट्रको पङ्क्तिमा पुर्याउने सङ्कल्प हो। अबको चाहिँ सङ्कल्प भनेको चाहिँ नेपाली जनतालाई चाहिँ नेपालको आर्थिक क्रान्ति, नेपालको आर्थिक क्रान्ति अबको राजनीतिको सङ्कल्प हो र त्यो आर्थिक क्रान्ति न्यायसहितको हुनेछ, त्यो समानतामा आधारित हुनेछ भन्ने कुरा गरिएको छ र त्यसका लागि चाहिँ यो संविधानको कार्यान्वयनको चाहिँ पहिलो चरण तीन तहको निर्वाचनसम्मको एउटा चाहिँ चरण हुन्छ र त्यो तहको निर्वाचन सकिएर अगाडि बढ्न साथ हामी चाहिँ ती सबै स्थानीय तहहरू सम्पूर्ण चाहिँ निर्वाचित प्रतिनिधिमूलक संस्थाहरू चाहिँ विकासमा केन्द्रित हुन्छन् र त्यो विकासको चाहिँ प्रतिस्पर्धा अबको राजनीतिको प्रतिस्पर्धा हो। त्यस कारणले त्यो त्यसमा पनि श्रेष्ठता हासिल गर्ने प्रतिस्पर्धामा हामीले चाहिँ जानुपर्दछ। नेपालको विकास सम्भव छ, गर्न सकिन्छ, त्यसको भिजन, त्यसको कार्यक्रम, त्यसको सम्पूर्ण चाहिँ योजनाहरू हामीसँग छन्। ती कार्यान्वयन गर्नको लागि हामीलाई यो 2074 मङ्सिर 4 गतेभित्र स्थानीय तहको, प्रदेशको र केन्द्रीय संसदको निर्वाचन सम्पन्न हुनुपर्दछ। त्यो गर्न सकिएन भने संविधान नै असफल भयो, संविधानको असफलतासँगै पार्टी असफल भए, पार्टीको असफलतासँगै नेता असफल भए भन्ने सन्देश जान्छ र नेपालमा अर्को एउटा चाहिँ राजनीतिक चाहिँ घञ्चक्करमा हामी फस्छौँ। त्यस कारणले 74 माघ 7 गतेसम्म यो काम पुरा गरौँ, त्यसपछि संविधान कार्यान्वयन भयो भन्ने कुरा चाहिँ हुनेछ, हुने कार्यान्वयन नै हुनेछ र त्यसपछि हामी चाहिँ के छ भन्दाखेरि यद्यपि त्यस्तोसँगै
अस्ति भर्खरको हाम्रो नीति कार्यक्रमले बजेटले एउटा चाहिँ नि प्रक्रिया प्रारम्भ गरेको छ र त्यसको निरन्तरता र त्यसलाई अझ चाहिँ उचाइबाट अगाडि बढाउने गरी हामी आउँछौँ र त्यसमा नेकपा एमालेले त्यसको नेतृत्व गर्छ म सबै युवाहरूलाई चाहिँ त्यो विश्वासका साथ आह्वान गर्न चाहन्छु हामी एउटा समृद्ध सामर्थ्यवान नेपाल निर्माणको प्रक्रियामा छौँ यसमा तपाईँहरू सबैको साथ सहयोगको म अपेक्षा गर्न चाहन्छु र यो चाहिँ दीपावली छठ पर्व चाहिँ रमादान नेपाल सम्मत हामी यो जागरणका साथ नेपाली जनताको बिचको एकता सद्भावलाई बलियो बनाउने संविधान कार्यान्वयन गर्ने र समृद्धिको चाहिँ नि ग्यारेन्टीको दिशामा चाहिँ अगाडि बढ्ने त्यो सन्देशका साथ त्यो चाहिँ नि उचाइका साथ हामीले चाहिँ हाम्रो चाहिँ भाइचारालाई हाम्रो एकतालाई बलियो बनाउने गरी हाम्रा सांस्कृतिक चाडहरू सम्पन्न गरौँ सांस्कृतिक चाडको नाममा जुवा खेल्ने रक्सी खाने लडभिड गर्ने समाजलाई नै चाहिँ के छ नि विखण्डित बनाउने अथवा चाहिँ एउटा चाहिँ एउटा विकृत बनाउने तर्फ चाहिँ नलागौँ असल विचारको पक्षमा बहस छलफल गर्ने दिदीबहिनी दाजुभाइहरूको बिचको एकतालाई चाहिँ बलियो बनाउने हिसाबले अगाडि बढौँ भन्ने समेत म अनुरोध गर्न चाहन्छु धन्यवाद तपाईँलाई यो महत्त्वपूर्ण समय र संवादका लागि हामीसँग समय अभाव भए नभए प्रशस्त कुरा गर्न सकिन्थ्यो आजलाई भिजन संवाद यति नै युवा नेता नेकपा एमालेका युवा नेता ठाकुर गैरेसँगको कुराकानी तपाईँलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया हामीलाई पठाएर यो कार्यक्रमलाई अझ समृद्ध बनाउन तपाईँको साथ सहयोगको खाँचो हामीलाई उत्ति नै छ म झलक गरी पनि बिदा हुन्छु नमस्कार